बजेट गरिबको पक्षमा छैन भनेर यहाँ छलफलमा आएको छ मान्यजीहरूले राख्नु भएको छ तर म के भन्न चाहन्छु भने यहाँ उत्पादनकर्ता साना किसानहरू गरिब हुन् र उनीहरूको उत्पादनले बजार पाउनुपर्छ यहाँ नै उठ्यो गोलबेडा मा कृषकहरूले मूल्य पाएनन् बिचौल्याहरूको ठुलो चलखेल भयो अवश्य पनि बिचौलियाको चलखल चलखेललाई हामी तोड्नको लागि सम्पूर्ण रूपमा राज्य संयन्त्र क्रियाशील हुनुपर्छ भइ पनि राखेको छ तर नेपालको साना साना कृषि उत्पादकहरू जसले आफ्नो आवश्यकता पूर्ति गरेर केही बजारमा पुर्याउन चाहन्छन् उनीहरूको उत्पादनलाई हामीले सहयोग गर्ने कि नगर्ने आयातमा मात्रै निर्भर हुने कि नहुने आयातकर्ताहरूले आयातकर्ताहरूको खास गरेर खाद्यान्नमा तरकारीमा फलफुलमा ठुलो चेन्ज र उनीहरूले नै यहाँको चाहिँ मूल्य निर्धारण गर्छ त्यस्तो अवस्था छ त्यसलाई हामीले तोड्ने कि नतोड्ने र यहाँका साना साना सप्लायर कृषकहरू साना गरने, गरने गरी साना सहकारीमा जोडिएकाहरू इन्डिभिजुअली रूपमा बेच्नेहरू उनीहरूलाई प्रोटेक्सन गर्ने कि नगर्ने सुरक्षित गर्ने कि नगर्ने त्यो सुरक्षित नगरीकन गरिबको भलो हुन्छ साना साना उत्पादकको भलो हुन्छ उनीहरूको भलो गर्ने कि नगर्ने यहीँ उत्पादन बढाउने कि नबढाउने अरबौँ रुपियाँको बेसिक आइटमहरू पनि हामी किनेर विदेशबाट आयात गरेर बस्ने कि नबस्ने यो ज्वलन्त प्रश्न हामी सबैको अगाडि छ सुर्तिजन्य पदार्थमा जस्तो चुरोडकै कुरा गर्दा अहिले मान्यजीहरूले अहिले बढेकोलाई मात्रै मूलत हेर्नु भयो थोरै बढ्यो त्यति मात्रै कर हो कि भन्ने यहाँहरूलाई लागेको ला छ त्यस्तो होइन जस्तो सत्तरी एमएमको फिल्टर चुरोडको प्रति प्याकेट कारखानामा अडचालिस रुपियाँ पर्छ भने बजार मूल्य एक सय अठार रुपियाँ पर्छ यसमा सबै कर गरी जम्मा रु सत्तरी रुपियाँ कर लाग्छ जुन कारखाना मूल्यको एक सय छयालिस प्रतिशत हो त्यसो हुनाले त्यस्तो होइन खालि हरेक वर्ष बढ्दै बढ्दै गर्दा त्यो तहको कर भइसकेका छ अझ हामीले अझ धेरै कर लगाउँदाखेरि यो बाहिरबाट आउने सम्भावना पनि बढ्न सक्छ त्यस्तै गरेर यो चाहिँ उसमा पनि हामीले त्यही किसिमबाट गरेका छौँ यो केरे। आ, के अरे गुट्खामा पनि प्रति केजी आठ सय कति एक्काइस रुपियाँ कि कति थियो त्यसलाई आठ सय पचास प्रति केजी त्यसको चाहिँ जुन र मेटेरियल हुन्छ आठ सय पचास पुऱ्याएको छौँ त्यसतर्फ पनि म त्यस बाहेक यो सुपारी यसै पनि त्यसको र मेटेरियल हुँदो रहेछ त्यसमा फेरि छुट्टै कर थुप्रो कर चाहिँ सुपारीमा पनि लाग्छ अनि चा। त्यसपछि चाहिँ यो मूल्य अभिवृद्धि कर छँदैछ चा। स्वास्थ्य जोखिम कर अन्त शुल्क यी चाहिँ आफै छँदैछ पहिल्यैदेखि छँदैछ त्यस हुनाले यी वस्तुहरूमा पनि यो चुर्तीजन्य पदार्थमा कर हाम्रो अहिले पनि भारतको भन्दा र एभरेजमा अरू संसारकै करभन्दा कम छैन भारतको भन्दा निकै बढी छ